जगदीश्वरी नमः। अब 25औं अध्याय प्रारम्भ हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, केही समयपछि नवराज राजाले बडा महारानी गोमासँग सल्लाह गर्नका लागि भने, श्री परमेश्वरीको दया र कृपाले हामी राजा र बडा महारानी भयौँ। हामीले अघिल्लो जन्ममा केही दान धर्म सत्कर्म गर्न नसकेका हुँदा यस जन्ममा निकै दुःख पायौँ। हामी दरिद्र भई खान पिउन नपाएर चन्द्रज्योति नगरवासीहरूको दिगै जाँदो गरी पात गाँसी बत्ती काट्ने काम गरेर बस खानु पर्यो। त्यतिले नपुगी मागेर पनि खायौँ। अब परमेश्वरको कृपाले आज दुःख छैन। अब हाम्रो राज्यबाट नियम अनुसार प्राप्त हुने आम्दानीबाट लोकका सकल मानिसहरूको कल्याण हुने काम गर्नु पर्यो। गरिबलाई उनीहरू आफैले गर्न सक्ने इलम छिकाएर कमाएर खान सक्ने गरी केही धन दिई स्वावलम्बी बन्ने बाटो देखाउनु पर्यो। अनि सकल देशवासीहरूलाई एकपटक भोजन गराउने इच्छा भयो। यदि छोराले भनेको सुनि महारानी गोमाले, हुन्छ महाराज, तिम्रो मनमाथि भोजन गराउन मन्त्री महामन्त्रीलाई आज्ञा दियो भनिन्। माताको आज्ञाले देशमा आवश्यक व्यवस्था मिलाउन भनियो। देशमा जनता स्वावलम्बी बनाउन ठाउँ ठाउँ र गाउँ गाउँ आधुनिक कृषि प्रणाली सिप सिकाउने शिल्पकारहरूको व्यवस्था मिलाइयो। गरिब दुःखी जनताहरूलाई कपडा बुन्न, लुगा सिलाउन, डकर्मी सिकर्मी भाँडाकुँडा बनाउने, इँटा छाप्ने, कला संस्कृतिको विकास गर्न, हस्तकला मूर्तिकला काष्ठकला सिकाउने बनाउने आवश्यक व्यवस्था गरियो। आफ्नो गच्छे र दक्षता अनुसार व्यापार पशुपक्षी पालन गरी आफ्नो बुद्धि विवेक लगाई देश आत्मनिर्भर हुने काममा जनसहभागिता जुटाउने व्यवस्था गरियो। देशका बालबालिका सबैलाई शिक्षा प्रदान गर्न ठाउँ ठाउँमा शिक्षालय खोलियो। रोगीहरूको उपचारको व्यवस्था, कोही नभएका वृद्धहरूका लागि हेरचाह गर्न वृद्धासँग व्यवस्था गरी उनीहरूको आध्यात्मिक उन्नतिका लागि भजन कीर्तन, देश दर्शन र बेला बखत मनोरञ्जन गरी बस्ने व्यवस्था पनि गरियो। आफ्नो देशको सुरक्षाको उचित व्यवस्था गरी छिमेकी राष्ट्रसँगको सम्बन्ध मित्रवत राखी आफ्नो देशको प्रगतिमा टेवा पुर्याइयो। त्यसपछि देशवासीलाई भोजन गराउन सकल देशवासी अनि चन्द्रज्योति नगरका नगरवासीलाई पनि निम्तो दिन ठाउँ ठाउँका राष्ट्रसेवकलाई जिम्मा दिने काम गरियो। भोजनका लागि सम्पूर्ण सामग्री तयार गरी व्यवस्था मिलाउन भण्डारी र सुवालहरूलाई जिम्मा दिइयो। यस्तो बेला माता महारानी गोमाले भनिन्, हे नवराज, अब तिमी पत्नी चन्द्रावतीलाई पनि लिन पठाऊ। राजाले झसङ्ग भई, ओहो साँच्चै हो, भुसुकी बिर्सेको भन्दै मन्त्रीलाई भने, वरुणपुरका अघि स्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासु ससुरालाई पनि तिम्रा ज्वाइँ राजा भए आजको 4 दिनमा आइपुग्नु भनी डाक्न पठाऊ। यदि भनेपछि वस्त्र अलङ्कार सहित डोलेहरूलाई पनि चन्द्रावतीलाई लिन पठाए। राजाको आज्ञा अनुसार सामग्रीहरू पनि तयार भएर चन्द्रावती लिन डोलीहरू गए। वरुणपुर पुगेर डोलीहरूले अघि स्वामीको घर कुन हो भनी सोधेर कसरी त्यो हो भनी देखाइदिए। तब घरको आँगनमा पुगेर बोलाए। अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरी को हो, कहाँबाट आएका भनी सोधिन्। अनि डोलीहरूले भने, हामी नवराज राजाले पठाएर लावण देशबाट आएका हौँ। चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो, नवराज राजा भनी आश्चर्यको कुरा गर्यो। नवराज कसरी राजा भयो त्यो सबै सुनाऊ। अनि डोलेहरूले भने, लावण देशमा राजा नहुनाले हात्तीलाई राजा खोज्न लगाइएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छिन् खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउनु हुनेछ। यदि डोलेहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रावती नामकी उनकी पत्नी मनै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरेर भने, हे महारानी, चाँडै जाउँ, ढिलो नगर्नुहोस्। हजुरका मातापितालाई पनि आजको 4 दिनमा आइपुग्नु निम्तो पठाएको छ। हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यदि सुन्ना साथ माथि गएर आफ्ना मातापितालाई नवराज राजा भएको र आफूलाई लिन आएका सबै कुरा सुनाइन्। फेरि हजुरहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनी निम्तो पठाइएको रहेछ। अब आज्ञा भए म छिटै जाने थिएँ भनिन्। यदि छोरीको कुरा सुनि अघि स्वामी प्रसन्न भएर, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछ। अब रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिराई। हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिटै जा भनी बिदा दिए। तब मातापितालाई प्रणाम गरी आफ्ना साथी सैनीहरू र छिमेकीहरूसित पनि बिदा भई लावण देश जान भनेर हिँडिन्। अनि लोकहरू परस्पर कुरा गर्न लागे, हेर चन्द्रावती सासूलाई छाडेर माइते बसेकी, यस्तै अपराधिनी पनि आज रानी भई भनी चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्, जहाँ सुन्दर तलाउ थियो। तलाउमा कमल पुष्प फुलिरहेको थियो। चारैतर्फ घनघोर जङ्गल, अनेक जात जातका वृक्षहरू, थरी थरीका पशुपक्षीहरू, फलफुलहरू, मृग, कस्तुरी, वन कुकुर, स्याल, भालु, चितुवा आदि स्वतन्त्र घुमिरहेका एउटा स्फूर्त जीवन पद्धति चलिरहेको अति मनोहर थियो। बाटामा अर्को पुष्करणी नामको नदी रहेछ। त्यहाँ थरी थरीका हाँसहरू तैरिरहेको खेलिरहेको मनोरम दृश्य देखिन्थ्यो। यस्तो दृश्य हेर्दै डोलीहरूसँग कुन ठाउँ, कुन जङ्गल, कुन रुख बिरुवा, कुन वन्यजन्तु पनि सोध्दै गएपछि घनघोर पर्वत छिचोलेर एक नदीमा पुगे। त्यहाँ पुगेपछि धूप दीप नैवेद्य अनेक सुवासको सुगन्ध तथा परिकारहरूको मिठो बास्ना आयो। यस्तो सुवास आएको स्थानमा राम्रा राम्रा वस्त्र अलङ्कार पहिरेका केही नारीहरू देखिए। तब डोलीहरूले चन्द्रावतीको डोली एकतिर अड्याई पसिना पछि थगित भई लामो सास फेरि सुस्ताएर भने, हे महारानी, हामीलाई भोग लाग्यो, त्यहाँ पर गई के भइरहेको रहेछ हेरेर आउँछौँ, केही पाए खाएर पनि आउँछौँ।
उनीहरू चन्द्रावतीलाई त्यहीँ छाडी अलि पर हेर्न गए। नारीहरूको नजिकै पुगेर तपाईँहरू को हुनुहुन्छ, कहाँबाट आउनुभयो, कुन देवताको पूजन गर्नुभएको हो भने सोधे। तब ती नारीहरूले डोलीहरूलाई भने, हे मनुष्य हो, हामीले श्री स्वस्थानी परमेश्वरीको पूजा गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ। तिनका कुरा सुनेर यो पूजा हामीहरूले पनि गर्नुहुन्छ कि भनी सोधेपछि अप्सराहरूले, हे डोलीहरू हो, इच्छा भए यो पूजा जो कोहीले पनि गर्नुहुन्छ भनी जवाब दिए। डोलीहरूले मनमा हर्ष मानी हामीसँग पूजा सामग्री केही छैन भनेपछि अप्सराहरूले आफूसँग भएको सामग्रीबाट नै डोलीहरूलाई पनि आफैसँग राखी पूजा गराए। यसरी पूजा सामग्री पाएर डोलीहरूले पनि पूजा व्रत गरी अर्काको भारी बोकेर कमाएको द्रव्य भेटी चढाए। तब अप्सराहरूले डोलीहरूलाई भने, हे भाइ हो, जसले श्री स्वतानी परमेश्वरको व्रत गर्ला, कथा सुन्ला वा उनको महिमाको पुस्तक घरमा राख्ला, त्यसका समस्त पाप नाश भई दुःख दरिद्रता शोक नाश भएर यस दुनियाँमा आनन्दित भई देह त्यागेपछि कैलाशको बास भई फेरि जन्म मरणको चक्करबाट छुटकारा पाइन्छ। यदि भनी सकल विधि विधान बताई, कथा सुनाई, फूल प्रसाद दिए, तिमीहरू बाटो हिँडेकोले पनि व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गए। अप्सराहरू स्वर्ग गएपछि डोलीहरू पनि फूल प्रसाद दिए। चन्द्रावती रानी भएको स्थानमा पुगी बिन्ती गरे, हे महारानी, हामीलाई अलि विलम्ब भयो, नरिसाउनुहोला। त्यहाँ स्वर्गका अप्सराहरूले श्री स्वतानी परमेश्वरको धर्म व्रत गर्न लागेको देखि उनीहरूसँगै पूजा गर्न लाग्दा विलम्ब भयो, क्षमा गर्नुहोला। हजुरलाई पनि फूल प्रसाद ल्याइदिएको छौँ, लिनुहोस्। यदि पनि फूल प्रसाद दिए। डोलीहरूको कुरा सुनि चन्द्रावती क्रोधित भई राता आँखा पारेर रिसाई नागले झैँ निश्वास फेरि सुस्केर हाली। मत्ता हात्ती रिसाई दाँत कटकट बजाई मेघ गरे जस्तै गर्जी दुवै हात निमोर्दै भनिन्, हे चाण्डाल पापिष्ट डोलीहरू हो, मलाई एक्लै यस्तो जङ्गलमा छाडी व्रत गर्न लाग्यौ, के शिवको धर्म यही हो? त्यस व्रतले के तिमीहरूलाई खान दिन्छ? मैले त स्वस्थानी भनेको नाम पनि सुनेकी छैन, कहाँ कि देवी हो, के गर्न सक्छे? त्यतिका कथा सुनेर कानको जाली फुट्दैन, 108 फुल सिउलेर के झर्दैन, 108 धूप दीप बाले शरीर डर्दैन, 108 अक्षता र रोटी खाए पेट फुट्दैन, नारीहरूलाई 100 रोटी रे, पुरुषहरूलाई 8 रोटी रे, यस्तो भेदभाव पनि गर्नुहुन्छ? तिमीहरूले मलाई हेला गरेर डटिरहेको हो, वनमा भएर पो नभए तिमीहरूलाई दण्ड दिने थिएँ। धिक्कार छ तिमीहरूलाई, म कहिले पुगौँला भनेर हतपताई आए कि मलाई तिमीहरूले विलम्ब गरिदेऊ। ठुला अपराधी तिमीहरू सल्लाह नै भन्छन्। यदि भन्दै बाँदर उफ्री डोलेको हातबाट श्री स्वतानी परमेश्वरको प्रसाद खोसी थुथो गरी थुकी खुट्टाले गुल्ची, लौजा तिमीहरूको देउताको प्रसाद भनी फालिदिन् र मलाई चाँडै लैजाऊ भनिन्। तब डोलीहरू डराई केही बोल्न सकी, आँसुका धारा बगाएर मनले श्री स्वतानी परमेश्वरलाई सम्झी चुप लागि डोली बोकी हिँडे। चन्द्रावती र डोलीहरू केही समयपछि लामण देशको नजिकै पुगे। बाटोमा साई नामकी नदी तर्नु पर्दथ्यो। त्यहाँ पुगेर आधा नदी तरेपछि श्री स्वतानी परमेश्वरको निन्दा गरेको हुनाले अकस्मात आकाशमा कालो बादलले छोप्यो, मेघ गर्जियो अनि हात्तीको सुनबाट जल वर्षा बसे झैँ मुसलधारे पानीको वर्षा भई अन्धकार भई हावाहुरी चल्न लाग्यो। त्यसरी कहीँ कतै केही नदेख्ने भई डरलाग्दो अवस्था सिर्जना भएर चन्द्रावतीको डोली साली नदीको बिचमा पुगेपछि उनी डोलीबाट खसिन्, लडिन्। श्री स्वस्तानी परमेश्वरीको धर्मव्रतको प्रभावले डोलीहरू पनि नदीबाट किनारा लागि पक्षी सुरु भए कैलाशमा गई आनन्दले रहे। हे अगस्त्य मुनि, चन्द्रावती घमण्डको कारण नदीमा खसी महापातक भएर जलभित्र पडिरहन्। हात खुट्टा झरी कोडी रोगले ग्रस्त भई नदीमा पडिरहन्। जुन दिन चन्द्रावती नदीमा खसिन् त्यसै दिनदेखि सारी नदी बहिनन्, स्थिर भएर बसिन्। यसरी नदी स्थिर भएको देखि माझीहरूले यो के आश्चर्य भयो, यस नदीमा ग्रह आएर बस्यो कि के कारण यस्तो भयो, यो कुरा राजालाई सुनाऊ भनी लोकहरू समेत गई राजा कहाँ गई बिन्ती गरे। हे महाराज, सारी नदी बहिनन्, स्थिर भएकी छिन्। यस्तो भएको हामीले आजसम्म सुनेका पनि थिएनौँ, तर आज प्रत्यक्ष देखियो, आश्चर्य भयो, यसमा विचार गर्नुहोस्। माझी र लोकहरूको यस्तो कुरा सुनि नवराज महाराजले आश्चर्य भयो भनी राजगुरु पुरोहित महामन्त्री र मन्त्रीहरू लागि विद्वानहरू समेत भई साली नदी हेर्न गए। नदी नबगेको देखि छक्क परे। नदीमा केही ठुलो वस्तु खसेको छ कि भनी जाल हाली खोज्न लगाए। सबै मिलेर कसैले बाँस खेलाएर हेरे, कसैले खुट्टा चलाएर हेरे, कसैले हातले खोजेर हेरे, सफा गर्दै गए। नदीमा भएको सबै फोहोर निकाली किनारा लगाए। यसरी सफा गर्दा पापिनी माटोको डल्लो जस्तो भई जालमा अल्झेर आए। उक्त वस्तु के हो भने ठम्याउन नसकी त्यसै छेउमा हुत्याइदियो। त्यसपछि नदीमा पाठ पूजा गरी नवराज महाराजले नवरत्न गाईको दुध दुबो बेलपुष्प राखी अर्घ दिए। हे गङ्गा परमेश्वरी, मैले यस्तो त्यस्तो केही जानेको छैन, अज्ञानी छु। हजुर किन स्थिर भई नबगिरहनु भएको हो, मदेखि प्रसन्न भई बग्नुहोस् भनी अर्घ दिए। राजाले अर्घ दिन साथ गङ्गा बेगले बग्न लागिन्। यसरी बग्न लागेको देखि सबै खुसी भई आश्चर्य मान्दै प्रजा सहित भई नवराज राजा फर्किए। त्यसपछि चन्द्रावती ब्राह्मणी कस्ती भइरहन् भने क्षणमा मूर्छा, क्षणमा चेष्टा, क्षणमा भोग प्यास आदि अनेक कष्ट पाई मुडो झैँ साली नदीको तटमा रहिन्। एक दिन साह्रै भोग लागेर खाने वस्तु केही नपाउँदा माटो खान्छु भनेर हातमा लिइन्। त्यो माटो ढुङ्गा भयो, ढुङ्गा पनि खान खोज्दा हाड भयो, हाड पनि खान खोज्दा खरानी भयो, खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाइ लग्यो। श्री स्वस्तानी परमेश्वरको निन्दा गरेको हुनाले शीत ताप र प्यास भोगबाट हुने अनेक दुःख पाइ खपिरहन्। प्यासले 4 पाउ टेकी नदीमा पुग्दा नदी पनि सुक्यो। यस्तो अवस्थामा रोएर कराएर क्षण चेत हराई नर्कवास भइरहनु पर्यो।
यस अवस्थामा अग्निपुरका कपिल नामका दुई दाजुभाइ राजाको दरबारमा भोजनका लागि त्यही बाटो भई कुरा गर्दै आइगइरहेको देखेर चन्द्रावतीले तिमीहरू को हौ, कहाँ जान लागेका हौ भनी सोधिन्। तिनीहरूले भने हामी कपिल नामका ब्राह्मण हौँ, ब्राह्मण देशका राजा नवराजको भोजनमा जान लागेका हौँ। चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले धेरै दिन भयो केही खान पाएकी छैन, तपाईँहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिनु भए पुण्य होला, म असहाय अनाथमाथि दया गर्नुहोस्। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको महलमा केही कसो हुन्छ भन्न सकिँदैन। फेरि हामीले ल्याउने वस्तु दिए त ल्याउँदा ल्याउनु नहुने वस्तु दिए भने कसो गर्ने, अझ त आशा गरेर नबसिस्। यति भनेर दुवै भाइ लावण देश गए। नवराज राजाले सकल लोकलाई थरथरीका शेष परिकारसहित भोजन गराए र यथायोग्य दान दक्षिणा समेत दिए। सबैजना राजालाई आशीर्वाद दिई प्रसन्न मनले आफ्ना आफ्ना घर फर्के। कपिल ब्राह्मण भने, अघिका कुरा सम्झेर यसै जाउँ भने पापिनी आशा गरिरहेकी होली, मागौँ भने कसरी मागौँ, लोभी भन्छन् कि भनेर केही भन्न सकी भोजन गरेको थानमा अल्मलिरहे। तिनको गरी राजमाताले देखेर भण्डारीहरूलाई भनिन्, हे भण्डारे हो, ती दुई ब्राह्मणले खान पाएनन् कि सन्तुष्ट भएनन् कि किन घुम्दैछन्, किन आउँ कि जाउँ गर्दैछन्, सोध। भण्डारीले सोधे, हे ब्राह्मण हो, तपाईँहरूले खान पाउनु भएन कि तृप्त हुनु भएन कि इच्छा भए फेरि भोजन गर्नुहोस्। अनि ब्राह्मणहरू भन्दछन्, हे भण्डारी, हामीले इच्छापूर्वक भोजन गरौँ, तृप्त पनि भयौँ, तर बाटोमा साल नदीको तटमा कुष्ठरोग भई हात पाउ खसेकी कोही स्त्रीले देखी भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदियो, धेरै दिनदेखि खाएकी छैन भनेकी थिए, अथवा अब त्यसै जाउँ भने पापिनी आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी मागौँ भन्ने सङ्कोचले यताउति हिँडेका हौँ। त्यो कुरा भण्डारीले राजमातालाई सुनाए। अनि उनले ती दुईजनाले बोक्न सक्ने जति अन्न दिनु भनिन्। अनि भण्डारीले भण्डारमा वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै रित्तियो। दिने जस्तो वस्तु कहीँ पनि नपाई राजमातालाई बिन्ती गरे, राखेको स्थानमा कुनै वस्तु छैन, के दिने। त्यति सुनि गोमा आफै गएर भण्डारमा हेरिन्, दिने वस्तु केही नदेखि आफूलाई भनेर पकाइराखेको भात ल्याएर यही दियो भनिन्। भण्डारी त्यो भात लिएर गई ब्राह्मणलाई भन्छन्, हे ब्राह्मण, त्यसको नाम दिन साल राजाको सम्पूर्ण भण्डारै सुक्यो, यो राजमातालाई पकाइराखेको भात छ, त्यही लगिदिनुहोस्। त्यति भनी भण्डारीले ब्राह्मणलाई भात जिम्मा लगाइदिए। ब्राह्मण लाज मान्दै त्यो भात लिएर दरबारबाट निस्के। तिनीहरू जान साथ राजाको भण्डार पहिले जस्तै परिपूर्ण भयो। जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यही त्यही देखियो भनी कुमारले अगस्त्यमुनिलाई सुनाए। यो स्कन्द पुराणको केदारखण्ड माघमास अन्तर्गत कुमार र अगस्त्यको संवादमा श्री स्वस्थानी कथामा रहेको चन्द्रावतीको लावण देश गमन तथा नवराजद्वारा ब्राह्मण भोजनाको 25औं अध्याय समाप्त भयो।